प्रधानमन्त्री दहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ कार्यक्रममा सहभागी, मोदीसँग आजै द्विपक्षीय भेटवार्ता, नयाँ समीकरण बनेपछि उत्पन्न शंका मेट्ने अवसर। सरकारको लापरवाहीले प्रतिनिधि सभाका दुई दिन खेर, बजेट पेश भएको 12 दिनसम्म पनि रातो किताब नछापिएपछि मन्त्रालयगत छलफल धकेलियो। खाद्य सामग्री ओसारेर मान्छेलाई बचाउने खच्चडको जीवन मान्छेका लागि भने सस्तो, जीर्ण झोलुङ्गे पुलमा 6 घण्टासम्म फसेका खच्चडलाई कर्णालीमा खसालियो, 11 बचे 2 मरे। देशभर खेतीयोग्य जमिनको तीव्र खण्डीकरण, 12 वर्षमा अन्न फल्ने 3 लाख हेक्टर खेतमा घडेरी र बस्ती, सरकार भने वर्गीकरण बिने कित्ता काठमा लचिलो। र T20 विश्वकप क्रिकेटमा आज चिर परिचित प्रतिद्वन्द्वी भारत र पाकिस्तान भेट्दै वर्षाका कारण खेल प्रभावित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुनुभएको छ। आजै नयाँ दिल्ली पुग्नुभएका प्रधानमन्त्री दाहाल साँझ राष्ट्रपति भवनमा आयोजित मोदीको शपथ समारोहमा सहभागी हुनुभएको हो। प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदीबीच आजै साँझ द्विपक्षीय भेटवार्ता हुने जनाइएको छ। यसअघि प्रधानमन्त्री दाहाललाई नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्रालयका विशेष सचिव पी कुमारनले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल दिउँसो 1:30 बजे नेपाली टोलीको नेतृत्व गर्दै नयाँ दिल्ली जानुभएको हो। नयाँ दिल्ली प्रस्थान गर्नुअघि प्रधानमन्त्री दाहाललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू तथा उच्च पदस्थ सरकारी अधिकारीहरूले प्रधानमन्त्री दाहालको विदाई गरेका थिए। प्रधानमन्त्री दाहालको नेतृत्वको टोलीमा कानुन मन्त्री पदम गिरी, प्रधानमन्त्रीकी छोरी गङ्गा दाहाल, परराष्ट्र सचिव शिवा लम्साल लगायत अधिकारी संलग्न हुनुहुन्छ। भारतीय प्रधानमन्त्री मोदीको निमन्त्रणामा भएको भ्रमण द्विदेशीय सम्बन्ध नवीकरणको अवसरको रूपमा हेरिएको छ। काङ्ग्रेससँग गठबन्धन भत्काएपछि र वामपन्थी नेतृत्वमा नयाँ समीकरण बनेपछि उत्पन्न शङ्का मेटाउन प्रधानमन्त्री दाहालका सामु यो अवसर पनि हो। मोदीले पहिलोपटक प्रधानमन्त्रीको शपथ लिँदा 2014 नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। 2019 दोस्रो पटकको शपथमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्कनुहुनेछ। 7,000 जना भन्दा बढी निम्तालुको उपस्थिति बीच नरेन्द्र मोदीले आज भारतका प्रधानमन्त्रीको शपथ लिनुभएको छ। राष्ट्रपति भवनको शपथ समारोह स्थल तथा अबको भारतीय राजनीतिक माहौलबारे नयाँ दिल्ली स्थित सहकर्मी राजेश मिश्रको यो रिपोर्ट। भारतमा हालै सम्पन्न लोकसभा निर्वाचनबाट एनडिए गठबन्धनले बहुमत ल्याएको छ र एनडिए गठबन्धनको नेताको रूपमा नरेन्द्र मोदीले आज प्रधानमन्त्रीको शपथ लिनुभएको छ र उहाँ भारतमा लगातार तेस्रो पटक प्रधानमन्त्री प्रधानमन्त्रीमा दोस्रो व्यक्ति भन्नुभएको छ। यसअघि पण्डित जवाहरलाल नेहरू जुन भारतका प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले लगातार 3 चुनाव जितेर प्रधानमन्त्री भन्नुभएको थियो भने दुवै रेकर्डको बराबरीमा आज मोदीजी पुग्नुभएको छ र राष्ट्रपति कार्यालयमा आज राष्ट्रपति द्रौपदी मुर्मूले उहाँलाई शपथ गराउनु भएको छ। मैं नरेन्द्र दामोदर दास मोदी ईश्वर की शपथ लेता हूं कि मन्त्रीमण्डलका केही सदस्यहरूले मन्त्रीमण्डलले पूर्णता पूर्ण रूपमा नपाए पनि केही सदस्यहरूलाई शपथ ग्रहण गराइएको छ। यस समारोहमा विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुख, मुख्य रूपमा छिमेकी देशका सरकार प्रमुखहरूको सहभागिता रहेको थियो। जस्तै नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल यस कार्यक्रममा उपस्थित रहनु भएको थियो भने बङ्गलादेश, भुटान, मालदिव्स, मरिसस जस्ता देशबाट सरकार प्रमुख, राष्ट्र प्रमुखहरूको उपस्थिति यस समारोहमा रहेको थियो। हजारौँ व्यक्तिका माझ यहाँ राष्ट्रपति कार्यालयका अनुसार 7,000 भन्दा बढी व्यक्तिहरूलाई यस कार्यक्रमका लागि निमन्त्रणा गरिएको थियो। अघिल्लो पटकहरूभन्दा भाजपाले सिङ्गो बहुमत ल्याएको थियो र सिङ्गल बहुमतको बलमा भाजपाले सरकार चलाइरहेको थियो। त्यति बेला पनि एनडिए गठबन्धन थियो। अहिले भने भाजपा बहुमत ल्याउनबाट चुकेको छ। 30 सिट 32 सिट भाजपाले पुर्याउन नसक्दा उसको बहुमत आएको छैन र अहिले मोदीको सरकार, नरेन्द्र मोदीजीको सरकार, बिहारको नीतिश कुमार र आन्ध्र प्रदेशको चन्द्रबाबु नायडू पार्टीको सहयोगमा निर्भर बनेको छ र अहिले गठबन्धन सरकारमा भारतमा मोदीजीले आफ्नो यो तेस्रो कार्यकाल सुरुवात गर्नुभएको छ।
लगभग 30 वर्षपछि फेरि गठबन्धनको कल्चर भारतमा सुरु हुँदैछ। सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गरे पनि सम्बन्धित कार्यालयमा दक्ष जनशक्ति, उपकरण र इन्टरनेट सेवा भरपर्दो नहुँदा नागरिकले दुःख पाउने गरेका छन्। सुगम भनिएकै जिल्लामा समेत सर्भर डाउन भइरहन्छ। सरकारले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता पाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेसँगै त्यस्ता लाभग्राहीहरूको प्रशासन कार्यालयमा भिड बढेको छ। तर बायोमेट्रिक गराउन प्रशासन कार्यालयसम्म जानै नसक्नेहरू भने कतै भत्ताबाट वञ्चित हुनुपर्ने त होइन भन्ने पिरलोमा छन्। परिचय पत्रको लागि हो, उहाँ भिडभाड राख्थे गजब पहलपुरमा, नै निक्रा ठाल हाल नै बना ठाल हाल उहे मारे हिँ नेपाल गन्जैली सब बुढी बुढा दुखा पैठाएँ हुँ। यी ज्येष्ठ नागरिकहरू सरकारले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र नभई नहुने व्यवस्था गरेपछि चर्को गर्मीका बीच जिल्ला प्रशासन कार्यालय पुगे। धेरै बेर उभिएर लाममा बस्न नसक्दा रुखमुनि बसेर पालो कुरे, तर उसै दिन काम भएन, अर्को दिन आउनु भनेर फर्काइयो। अहिले पनि सर्भरले चाहिँ धोका दिइरहेको अवस्था छ। हामीले खास गरी केन्द्रबाटै विभागबाटै अलिकति त्यो पूर्वाधारमा विकास गर्नुपर्ने, सर्भरको क्षमता चाहिँ विकास गर्नुपर्ने अवस्था छ। हाम्रै जिल्ला प्रशासनमा पनि हाम्रो यहाँ यो बाघेकको सन्दर्भमा हेर्ने हो भने बत्ती एकदमै अनस्टेबल छ, कति बेला जान्छ कति बेला आउँछ थाहा पाउँछ, त्यसले पनि चाहिँ सेवा बेला बेलामा अवरुद्ध हुन्छ। इन्टरनेट र प्रविधिको अभावमा हिमाली र पहाडी जिल्लाका नागरिकले राष्ट्रिय परिचय पत्र तथा राहदानी बनाउन ठुलै सङ्घर्ष गर्नुपर्छ। 2-3 दिन लगाएर सदरमुकाम पुगे पनि इन्टरनेट र बिजुली नहुँदा फारम भर्न र बायोमेट्रिक गर्न नसक्दा शास्ति थपिन्छ। तर सरकारले यो अवस्था बुझेर पनि नागरिकलाई छिटो छरितो सेवा प्रवाह गर्न सकेको छैन। मधेस प्रदेशको बारामा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको राष्ट्रिय परिचय पत्र बनाउन थामी नसक्नु भिड छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नवीकरण तथा नयाँ निवेदन दर्ताका लागि परिचय पत्र अनिवार्य गरे पनि कर्मचारी थपिएका छैनन्। लाममा बसेका सेवाग्राहीको भनाइले सरकारी सेवा प्रवाहको अवस्थालाई उदाङ्गो पार्छ। 12 दिन भयो गइला आइला, रोज घुमके जाता नि आया अब तानी रोजको रोजके डेली तालिम भाइ, हामी गरिब आदमी पैसा पुगैत नै के भाडा खाएमा तापत भाइ भुखले मरतानी छ। समस्या हो त कहेको मतलब जामट मारी घाम लागि त हाम ठन्डामा बैठल भने बेटाके नम्बरमा खटौले भने भिड थामी नसक्नु भएपछि सेवा प्रवाह सम्बन्धी समस्याले सरकारी अधिकारीहरू नै अलमलमा छन्। कर्मचारीको चाहिँ सीमितता सबै कुरा हेरेर यो अलिकति भ्याउन नसकेकै स्थिति देखिएको छ र यहाँ स्टेसन थप गर्ने सवालमा वा वडा अभियान चाहिँ सञ्चालन गर्नु पर्यो भनेर यहाँ हाम्रो प्रजीवज्यूले नै निरन्तर माथि पञ्जीकरण विभागसँग कुरा गरिरहनु भएको छ। प्राप्त गर्नलाई केही प्राविधिक कुराहरू र केही प्रक्रियागत र व्यवस्थापकीय कुराहरू छन्, त्यो बिस्तारै हामीले मिलाउँदै लगाएको छौँ। एकैचोटि सबै कुरा अपेक्षा राख्नु पनि हाम्रो सबै परिवेश र क्षमताले नभ्याउला। परिचय पत्र बनाउन आउनेको भिड बढेसँगै कर्मचारीलाई भ्याइ नभ्याइ छ। तर गृह मन्त्रालयले एकजना आइटी अधिकृत समेत माताहतका जिल्लामा नपठाई कम्प्युटर अपरेटरबाटै काम चलाइरहेको छ। देशभरका 74 वटा इलाका प्रशासन कार्यालय मध्ये 54 वटाबाट जेन तेन यो सेवा दिइरहेको भए पनि बाँकी कार्यालयबाट कहिले सेवा सुरु गर्ने टुङ्गो छैन। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन नयाँ दिल्ली जानु भएको छ। तर उहाँको नयाँ दिल्ली भ्रमणले सत्ता गठबन्धनका दुई दल एमाले र माओवादी बीच शंका बढाएको छ। आज बिहान मात्रै प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच करिब 2 घण्टा छलफल भयो। सर्वोच्च अदालतले 2-2 पटक बदर गरिदिँदा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेको संसद विघटन उचित थियो भन्ने दावी गरिरहनु भएको छ।
संसद विघटनलाई पहिले संविधान सम्मत भनिरहनुभएका ओली अहिले आएर एमाले जोगाउन आफूले त्यो कदम उठाएको भन्न थाल्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानु एक दिन अघि ओलीले दिएको यो अभिव्यक्ति तत्कालीन नेकपामै रहनुभएका दाहालप्रति पनि लक्षित थियो भन्ने देखिन्छ। यति मात्र होइन, ओलीले आज बिहान मात्रै दाहालसँग 2 घन्टा भेटवार्ता गर्नुभएको थियो। नयाँ बजेटसँगै गठबन्धनका दुई दल एमाले र माओवादी केन्द्रबीच दूरी बढिरहेका बेला प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर समेत ओलीले संशय व्यक्त गरेको आंकलन गर्न सकिन्छ। सहकर्मी विकास आचार्यको टिप्पणी। एमाले अध्यक्ष ओली 2078 पुष 5 र 2079 जेष्ठ 7 गरेको संसद विघटन ठिक थियो भन्नेमा अझै अडिक हुनुहुन्छ। त्यसका लागि उहाँले विभिन्न तर्क गरिरहनु भएको छ। शनिबार मात्रै पार्टीको एक कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटन नगरेको भए एमाले पार्टी नै जोगिने थिएन भनेर कार्यकर्तालाई आश्वस्त पार्न खोज्नुभयो। 2075 सालमा तत्कालीन एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको थियो नेकपा, र अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली र पुष्पकमल दाहाल। विवाद चुलिँदै जाँदा अदालतले नेकपा नै खारेज गरिदियो। एमाले र माओवादी केन्द्र बिउतिए। एमालेबाटै फुटेर नयाँ पार्टी पनि जन्मियो, एकीकृत समाजवादी। अहिले तिनै दल सत्तामा छन्। अहिले फेरि ओलीले उति बेलाको संसद विघटन किन सम्झिनु पर्यो, त्यो पनि प्रधानमन्त्री दाहाल भारत जानु ठिक एक दिन अगाडि। दाहाललाई साथ दिने तर विश्वास गरि नहाल्ने ओलीको चरित्र हो। दाहाल दिल्ली उड्नु अघि बालुवाटार पुग्नुभएका ओलीले 2 घन्टा छलफल गर्नुभयो। छिमेकी देशका प्रधानमन्त्रीको शपथमा जान लाग्नुभएका प्रधानमन्त्री दाहालको कुनै एजेन्डा थिएन। दाहालसँगको भेटघाटपछि ओली सिधै एमाले पार्टी मुख्यालय पुग्नुभयो र महासचिव सहित उपलब्ध पदाधिकारीसँग छलफल गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा शरीक हुन भारत जाँदै गरेका दाहालको भारतमा सामान्य शिष्टाचार भेटघाटका अलावा कुनै राजनीतिक वार्ता वा छलफलको कार्यक्रम तय छैन। तर दाहालको भारत भ्रमणप्रति एमाले किन यति धेरै चासो राख्यो, जबकि उसले कानुन मन्त्री पदम गिरीलाई भ्रमणमा सहभागी गराएको छ? प्रसङ्ग फेरि पनि ओली दाहालकै सम्बन्धको। संसद विघटनकै विवादले उति बेला दाहालले ओलीको साथ छोड्नु भएको थियो। ओली विरुद्ध दाहालले सडक अदालत हुँदै सदनसम्मै सङ्घर्ष गर्नुभयो। संसद विघटन मुद्दामा उहाँहरूबीच अझै एकमत हुन सकेको छैन। यसैमा ओलीले आफ्नो मत फेरि सार्वजनिक गरेर दाहालमाथि दबाब थप्दै हुनुहुन्छ। भारत उड्नु अघिको ओलीको बोली र दाहालसँगको 1-on-1 भेटमा यी विषयमा पनि कुरा भएको हुनसक्छ। राजनीतिक विश्लेषक चन्द्रदेव भट्ट ओलीको दौडधुपलाई अस्वाभाविक मान्नुहुन्छ। ओलीले दाहाललाई राजनीतिक भेटवार्ता नगर्न, नयाँ र वैकल्पिक गठबन्धनबारे छलफल नगर्न ध्यान आकर्षण गरेको हुनसक्ने भट्टको अनुमान छ। पछिल्लो समय राजनीतिक घटनाक्रम डर, त्रास, धोका, आरोप र प्रत्यारोपबाट गुज्रिरहेको छ। सत्ता गठबन्धनभित्र बढेको असन्तुष्टि र नेताहरूको अभिव्यक्तिले यसलाई थप पुष्टि गर्छ। स्मरणीय छ, केपी ओली प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा गएकै वखत तत्कालीन नेकपाका दोस्रो वरियताका अध्यक्ष दाहालले ओली र आफ्नो बीचमा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको दावी गर्नुभएको थियो। त्यसपछि नै हो तत्कालीन नेकपामा भूकम्पको सुरुवात भएको। सरकारी संयन्त्रमा कतिसम्म व्यथिति र लापरवाही झाँगिरहेको छ भन्ने कुरा बुझ्न आजको एउटा घटना काफी छ। प्रतिनिधि सभाको बैठकमा आज बिहान 11 बजेदेखि विनियोजन विधेयकमाथि छलफलको कार्यतालिका थियो। तर बैठक बस्नु अघि नै सभामुख र प्रमुख दलका सचेतकहरूले प्रतिनिधि सभा बैठक 2 दिन पछि सार्ने सहमति गरे। अझ उदेक लाग्दो कुरा त के हो भने, सांसदहरूलाई अध्ययनका लागि बाँडिने रातो किताब नछापिएपछि सांसदहरूले पढ्नै पाएनन्। बजेट पेश भएको 12 दिनसम्म पनि रातो किताब छाप्न मन्त्रालयहरूले लापरवाही गर्दा यति गम्भीर विषयका लागि राखिएको बैठक नै स्थगित गर्नु पर्यो र संसदको 2 दिन यत्तिकै खेर जाने स्थिति बन्यो। प्रतिनिधि सभा बैठकमा आइतबार विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफल गर्ने सम्भावित कार्य, तर सभामुख देवराज घिमिरे सहित प्रमुख दलहरू नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको छलफलले बैठक अचानक 2 दिनका लागि स्थगित गर्ने निर्णय गर्यो। जुन विषयमा छलफल गर्ने भनिएको थियो
त्यसबारेको सामग्री सांसदहरूले पाउन नसकेपछि बैठक दुई दिनपछि सारियो। चारवटा मन्त्रालयको विनियोजन माथि छलफल थियो। कतिपय मन्त्रालयहरूको चाहिँ त्योसँग सम्बन्धित पुस्तक सचिवालयमा अलि ढिलो गरी प्राप्त भयो, पनि केहीको प्राप्त हुन बाँकी नै रहेको अवस्था पनि रह्यो। यो पुस्तकहरू चाहिँ सम्बन्धित मन्त्रालयले नै छपाई गरेर सचिवालयलाई उपलब्ध गराउनु पर्ने हो। त्यसमध्ये अहिलेसम्म लगभग 5 मन्त्रालयको चाहिँ प्राप्त भइसकेको छ। जेठ अन्तिमसम्मका लागि बनाइएको क्यालेन्डरमा समेत 27 जेठदेखि विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत छलफल सुरु गर्ने उल्लेख गरिएको छ। जसअनुसार आइतबारदेखि वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल गर्ने भनिएको थियो। सोमबारका लागि सहरी विकास, रक्षा, खानेपानी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत छलफल गर्ने तय संसद सचिवालयको क्यालेन्डरमा थियो। तर रातो किताब छाप्न मन्त्रालयहरूले लापरवाही गर्दा यो दुई दिनका लागि तोकिएको कार्यसूची पुरै प्रभावित भयो। एउटा आग्रह सरकारलाई हाम्रो के रहन्छ भने, माननीय मन्त्रीज्यूहरूलाई पनि हाम्रो आग्रह के रहन्छ भने, कम्तीमा पनि सरकार संसदको प्रभावकारितामा सम्बन्धित मन्त्रालयहरूले संसदलाई दिने कतिपय बिजनेससँग जोडिएका कुराहरू हुन्छन्, त्यो कुरामा आलटाल गर्दिन भएन। जाँगर चाहिँ माननीय मन्त्रीज्यूको तहबाट, मन्त्रालयको तहबाट पनि जाँगर देखाउनु पर्छ। यो पाटोमा काहीँ न काहीँ अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूको बिचमा समन्वय के त भएन, के त भने मन्त्रालयजी मन्त्रालयका माननीय मन्त्रीज्यूहरूले यसलाई प्रायोरिटीमा राख्नु भएन, कि त अल्छी गर्नुभयो, जसको कारणले दुई दिन बैठक पछाडि सार्न पर्ने कुरा भनेको यो राम्रो होइन। सरकारले जेठ 15 गते संसदमा आगामी वर्षका लागि बजेट पेश गरेको, बजेट पेश भएको 12 दिनसम्म पनि सांसदहरूले रातो किताब नै नपाउने र संसद बैठक नै रोक्नुपर्ने स्थितिलाई प्रतिपक्षी दलहरूले पनि सरकारको गैर जिम्मेवारी र लापरवाहीको हद मानेका छन्। सरकार गम्भीर नभएको, जनताप्रति सरकार अत्यन्त गम्भीर नभएको यसलाई बुझिन्छ। होइन भने अब विनियोजित भइसकेको कार्यक्रम र रकमलाई चाहिँ अब छाप्ने कुराहरू मात्रै हो, त्यस कारण चाहिँ रातारात छापेर पनि ल्याउनु पर्ने थियो। सरकारको नीति तथा कार्यक्रम र बजेटले कार्यान्वयनको पाटोलाई प्रमुख जोड दिएको छ, तर सरकारी संयन्त्र कतिसम्म लापरवाह रहेछ भन्ने कुरा संसद बैठक दुई दिन स्थगनको यो घटनाले छर्लङ्ग पारेको छ। यसले संसदको दुई दिनको समय त खेर गयो नै, यस्तै पाराले बजेटको कार्यान्वयनमा मन्त्रालयहरू कति गम्भीर बन्लान् भन्ने प्रश्न पनि उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या कसरी बढाउने, ए शैक्षिक गुणस्तर सुधार, बी पूर्वाधारको उचित व्यवस्था र सी राजनीतिबाट मुक्त। जनमतको अन्तिम परिणाम यस्तो छ, ए शैक्षिक गुणस्तर सुधारमा 69%, बी पूर्वाधारको उचित व्यवस्थामा मात्र 3% र सी राजनीतिबाट मुक्तमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत। बजेट पुस्तिका समयमा उपलब्ध नभएर संसदको दुई दिन खेर जानुलाई के भन्ने, ए मन्त्रालयहरूको लापरवाही, बी संसदको उदासीनता र सी क्यालेन्डरको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनईडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशमा यति बेला 3 तहका सरकार छन्। सिंहदरबारदेखि स्थानीय तहका सरकारको नेतृत्व गर्नेहरूले हरेक दिन समृद्धिको भाषण गरिरहँदा दुर्गमको जनजीवन कस्तो छ भन्ने दृश्य आज अछाप र दैलेखको सिमाना कर्णाली नदीमा देखियो। दैनिक उपभोग्य सामग्री ढुवानी गरिरहँदा 13 खचड जब झोलुङ्गे पुलमा अड्किए। अछामबाट दैलेखतिर सामान बोकेर हिँडेका 13 खचड आइतबार बिहान 9 बजेतिर कर्णाली नदीको यो झोलुङ्गे पुलमा फसे। अछामको पञ्चदेवल विनायक नगरपालिका 9 बाट दैलेखको 8 विश नगरपालिका 4 खिड्की जिउला बजारमा मानिसलाई चाहिने दैनिक उपभोग्य वस्तु लिएर यी खच्चड हिँडेका थिए। मानिसकै लागि आवश्यक सरसामग्री बोकेर हिँडेका यी खच्चड जीर्ण बनेको यो पुलमा फस्दा आफ्नो उद्धार गर्ने मानिस भने भेट्न सकेनन्। यो पुलमा खचडहरू जीवन रक्षाको प्रतीक्षामा 6 घन्टाभन्दा बढी बसे। पुलको जालीमा अल्झिएका उनीहरूको उद्धारका लागि कसैले हिम्मत गर्न सकेन, न त कुनै सरकारी पहल नै समयमै देखियो।
केही सिप नलागेपछि स्थानीयले उनीहरूलाई कर्णालीमा खसाएर उद्धारको प्रयास गरे। पुलको जाली काटेर खच्चडलाई नदीमा खसालियो। सशस्त्र प्रहरीले बाँकी तीनवटा खच्चडलाई डोरीले बाँधेर फसेको ठाउँबाट निकालेको थियो। पानीमा खसेका 10 मध्ये 2 खच्चड भने बाँचेनन्। पुलबाट खसाल्दा आफ्नै शरीरमा भएको सामानको भारले उनीहरूको प्राण लियो। यी खच्चड अछामका जोरेरोका मगर र राजेन्द्र बोहराका भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डिएसपी सुनिल दाहालले जानकारी दिनुभएको छ। जीर्ण पुलमा मानिस पनि हिँड्छन्, धन्न मानिस परेनन् भनेर कसैले सुस्केरा हालेको हुनसक्छ। तर यो घटनामा ज्यान खच्चडको गयो, लज्जाबोध भने शासकहरूलाई हुनुपर्ने हो। जनावर डुब्दैन कि मान्छे मात्रै हो। नबगाऊ खट्याउँछन् त्यहाँ। सहकारीको रकम हिनामिनाको आरोपमा 3 पक्राउ लगायतका समाचार बाँकी नै छन्। पाल भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको मखन स्थित स्क्वाड बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाको आरोपमा प्रहरीले 3 पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सहकारीको 7,40,00,000 भन्दा बढी रकम हिनामिना गरेको आरोपमा अध्यक्ष सहित 3 नियन्त्रणमा लिएको हो। बचतकर्तालाई आकर्षक ब्याज दिने भन्दै जम्मा गर्न लगाइएको रकम फिर्ता नगरेको भन्दै काठमाडौँ महानगरपालिकामा उजुरी परेको थियो। सोही उजुरीको आधारमा अध्यक्ष वासुदेव मान जोशी, सचिव सुवर्ण शिलालेख र सदस्य धर्मरत्न पाछ्यौँलाई सिआइबीले हिरासतमा राखेर अनुसन्धान अघि बढाएको छ। स्क्वाड सहकारीमा रकम जम्मा गरेर पीडित भएकाहरूलाई उजुरीका लागि पनि सिआइबीले अनुरोध गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीका विषयमा सोधिएका प्रश्नको जवाफ दिन अस्वीकार गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज संसारकर्मीको प्रश्नमा उहाँले सहकारी ठगीबारे बोल्न अस्वीकार गर्नुभएको हो। उहाँले अरूले उठाएका प्रश्न नगरी आफ्नै प्रश्न सोध्न समेत पत्रकारलाई सुझाव दिनुभयो। तपाईँहरूको आफ्ना प्रश्नहरू पनि भइदियो हुन्थ्यो, कसैले खडा गरिदिएको प्रश्न महिनौसम्म सोधिरहनु भन्दा विपद व्यवस्थापनको तयारी के छ, मन्त्रालयले के गरेको छ, यो 3 के गर्नुभयो, के जसले प्रश्न तेर्साइदियो त्यही प्रश्न। कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा भाग लिन गृहमन्त्री लामिछाने विराटनगर जानुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने घोषणा गर्नुभएको छ। एमाले हालै गरेको राष्ट्रिय महिला भेलामा महिलाहरूलाई मात्रै भोलिन्टियर्सको रूपमा परिचालन गरेको थियो। आज पार्टी कार्यालय च्यासलमा उनीहरूको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पार्टीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर काम गर्ने बताउनु भएको हो। हामी अलिक पर्मानेन्ट संस्थाको रूपमा पनि महिला भोलिन्टियर समेतको नेसनल नेटवर्क बनाउने बारेमा पनि सोच्दैछौँ। त्यसको कसरी महिलाहरूको नेसनल भोलिन्टियर्स नेटवर्क, नेसनल नेटवर्क अफ भोलिन्टियर्स एनएमबी भने जस्तो हुने रहेछ होइन, त्यस्तो खालको पनि बनाउने बारेमा सोच्न सकिन्छ र यो पुरुषको पनि बन्छ महिलाको पनि बन्छ। अध्यक्ष ओलीले यसअघि पनि एमाले पिपुल भोलिन्टियर्स युथ फोर्स जस्ता संस्थाहरूलाई स्वयंसेवी संस्थाको रूपमा परिचालन गरेको बताउनुभयो। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। हामीले पटक पटक संविधान र व्यवस्था परिवर्तन गर्यौँ, तर समस्या कहाँ छ? शासकको स्वरूप भनेको नै हुने खाने टाटा बाटाको
श्रमिक वर्गको होइन, संविधान सभा उल्लेख गरेर मस्यौदा जिल्ला जिल्लामा गाउँ गाउँमा गएको थियो, त्यो पोको खोलिएन। यो वैदेशिक चलखेल गरेर मिश्रित निर्वाचन प्रक्रिया आयो। व्यवस्थाको उपसंविधान होइन, संविधानको उपज व्यवस्था हो। तर त्यो संविधानले जुन व्यवस्था सिर्जना गर्यो त्यसलाई स्पष्ट भर्टिकल इलेक्सनको माध्यमबाट जानुपर्छ, जुनसुकै तह होस्। भोटको लोभ लालचाले गर्दाखेरि विकास कम भएछ, अलि तीव्रतर रूपमा हुनुपर्छ भन्ने मान्यता जनताको सोचाइ र यो जुन आर्थिक चाहिँ तपाईँको चाहिँ प्रगति राष्ट्रको त्यो हुन सकेन। राजनीतिक दलकै अनि कमजोरीको कारण यो के भेट्ने लाग्छ? अर्थमा हेर्ने हो भने चाहिँ आर्थिक त्यतिकै मन्दिर भइरहेको छ अहिले, राजनीतिक हो भने चाहिँ कहिले पनि अस्थिरता भएको छैन, व्यवस्था परिवर्तन भएको फिलै भएको छैन, एउटा संविधानको किताबमा मात्रै सीमित रहेको छ। शासन परिवर्तन भयो हामीलाई खुसी लाग्यो, तर आज पहिलाभन्दा धेरै बिग्रिया छ के नेताहरूले जनता भुल्ने समस्या छ, त्यस कारण यो व्यवस्थामा सङ्कट देखा परिरहेको छ। यो संविधान कार्यान्वयनमा चाहिँ समस्या भइरहेको छ, तिनै तहको सरकारमा संविधान नहुँदाखेरि कारणमा समस्या देखिएको छ। एउटा जनतामा चेतना शून्यता र अर्को नेपालका नेताहरूमा इमान्दारिताका सूर्य बोल्ने एउटा काम चाहिँ गर्ने एउटा प्रवृत्तिलाई हटाउनु पर्छ। सरकारमा अस्थिरता आउनु, संविधानमा लेखे पनि चाहिँ कार्यान्वयनमा चाहिँ अब ल्याउन नसकिए अवस्था। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपालको विभाजन सम्बन्धी मुद्दालाई पूर्ण जलासमा पठाउन आदेश दिएको छ। न्यायाधीश हरिश फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले जसपा नेपाल विभाजन सम्बन्धी मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। वैशाख 23 गते जसपा नेपालका 7 सांसदसहितका नेताहरूले नयाँ दल दर्ताका लागि निवेदन दिएपछि निर्वाचन आयोगले 24 अशोक राईको नेतृत्वमा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आयोगको निर्णय संविधान र कानून विपरीत भन्दै सर्वोच्च अदालतमा 2 रिट दायर गर्नुभएको थियो। आर्थिक वर्ष 2081-82 सुरु हुने 16 योजनामा सरकारले प्राविधिक शिक्षालाई प्राथमिकता दिएको छ। उच्च शिक्षा अध्ययनका लागि विदेशी नै प्रवृत्ति निरुत्साहित गर्न शिक्षालाई गुणस्तरीय उत्पादनमूलक र रोजगार केन्द्रित बनाउने लक्ष्य राखिएको छ। तर शिक्षा क्षेत्रमा बजेट वृद्धि नगरिएसम्म 16 योजनाको उद्देश्य र लक्ष्य प्राप्ति गर्न गाह्रो हुने विज्ञको बुझाइ छ। आर्थिक वर्ष 2081-82 सुरु हुने 16 योजनाले प्राविधिक शिक्षा विस्तारलाई प्राथमिकता दिएको छ। शिक्षालाई सिप उत्पादन र बजारसँग जोड्दै उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित बनाउन पढ्दै कमाउँदै र कमाउँदै पढ्दै जस्ता कार्यक्रमलाई जोड दिएको छ। खस्किँदै गएको विद्यालय शिक्षाको गुणस्तरमा वृद्धि र उच्च शिक्षा प्राप्तिका लागि विदेश नै प्रवृत्ति निरुत्साहित गर्ने सरकारको लक्ष्य छ। शिक्षित बेरोजगारको संख्यामा कमी ल्याउने उद्देश्यले सरकारले साधारण शिक्षालाई 30% र प्राविधिक शिक्षालाई 70% बनाउने योजना राखेको छ। यो 70% विद्यार्थीलाई टिबेट एजुकेसनमा लाने भनेर निर्णय गरेका हौँ। त्यो भनेको के हो भने अहिले चाहिँ शिक्षा र हाम्रो उत्पादन अनि उपभोग प्रणालीको बिचमा ठुलो अन्तर देखियो। यहाँ पढेकोले यहाँ काम नपाउने र यहाँ खोलेका उद्योगहरूले यहाँ कामदार नपाउने अवस्था सिर्जना भएको छ। त्यसलाई म्याच गर्नको लागि नै हामीले टिबेट एजुकेसनको कन्सेप्टमा बढी जोड दिनुपर्छ भनेर गएका हौँ। त्यसले चाहिँ के सजिलो बनाउनेछ, 70% हामीले टिबेटमा लान सक्यौँ भने हाम्रो नेपालको माटो सौँदो उद्योग धन्दा कल कारखाना खुले यदि भने त्यही विषयको बारेमा हामीले अब पढाउन सुरु गर्नुपर्छ। सबै तहको शिक्षाको पाठ्यक्रम र शैक्षिक कार्यक्रम व्यावहारिक बनाई सूचना प्रविधिको उच्चतम प्रयोग मार्फत गुणस्तर वृद्धि गर्ने सरकारको योजना छ। उच्च शिक्षालाई विशिष्टीकृत बनाउने, अनुसन्धान केन्द्रित बनाउने र योजनाको अन्त्यसम्म कुल बजेटको 2% अनुसन्धान तथा विकासमा लगाउने उल्लेख गरिएको छ। योजनाको उद्देश्य र लक्ष्य प्राप्तिका लागि सरकारले शिक्षा क्षेत्रमा सबै तहको लगानी वृद्धि गरे मात्र गुणस्तरीय र प्राविधिक शिक्षाको विकास सम्भव रहेको विज्ञको बुझाइ छ। 70% प्राविधिक शिक्षा धारलाई जाने पैसा छुट्याउने भनेको छ। अहिले तपाईँ हेर्नुहोस् पैसा कहाँ छ, त्यो प्राविधिक शिक्षाको लागि 70% कहीँ पनि हामीले देख्दैनौँ। 70 होइन र लेस देन 5% पैसाहरू प्राविधिक धारलाई जाने छुट्याएर यो यसलाई हामीले अगाडि बढाउन सक्ने छैन। त्यसो भएको हुनाले नम्बर 1 त यसको
फाइनेन्सियल रिसोर्सेसकै कन्सटेन्ट हो यसले, यसलाई सरकारले अलि धेरै छुट्याउनु पर्यो। दोस्रो, यसको म्यानेजमेन्ट र प्रिरिक्विजिट चाहिने यसको पूर्वाधारहरू जनशक्तिहरूको विकास पनि गर्नु पर्यो। त्यसो त 15 पञ्चवर्षीय योजनाले शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक तथा रोजगारमूलक बनाउने लक्ष्य राखेको थियो। उक्त लक्ष्य सफल हुन नसकिरहेका बेला सरकारले फेरि त्यस्तै खालको लक्ष्य दोहोऱ्याएको छ। कोभिड महामारी र देशको अर्थतन्त्र खुम्चिएका कारण शिक्षाका योजना कार्यान्वयन हुन नसकेको योजना आयोगकै अधिकारीहरूले स्वीकारेका छन्। परिवेशमा देखिएका कतिपय आर्थिक समस्याहरू भनौँ, त्यसलाई चाहे तपाईँले रसिया र युक्रेनको युद्ध भन्नुहोस्, चाहे कोभिडको महामारी पछिको कुराहरू भन्नुहोस्, त्योभन्दा अलि अगाडि जाँदा सेटब्याक हामीलाई भूकम्प पनि थियो, ती सबै कुराहरूले पनि कहीँ न कहीँ त हामीलाई सेटब्याकमा पुर्याएको थियो, होइन एउटा। तर जसरी गरे पनि हामीलाई मूलत बजेटकै समस्या हो। स्वरौँ योजनामा उच्च शिक्षालाई आधुनिक प्रविधिको प्रयोग गरी अनुसन्धानमूलक बनाउने योजना अघि सारिएको छ। योजनाका उद्देश्य प्राप्ति तथा शैक्षिक कार्यक्रमको सुदृढीकरणका लागि तिनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुराथकीका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिएको 21 बैठक नेपालमा हुने भएको छ। नेपालमा हुन लागेको यो विश्व ब्याङ्कको हालसम्मकै ठुलो कार्यक्रम हो। आइडिएको 21 बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेको थियो। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व ब्याङ्क सञ्चालक समितिले नेपाल रोजेको हो। नेपालले 6 वर्ष अघि आइडिएको 19 बैठक काठमाडौँमा गर्न विश्व ब्याङ्कलाई मुख्यालयलाई पत्रचार गर्नुका साथै अनौपचारिक रूपमा लबिङ समेत गरेको थियो। विकास साझेदारहरूको अन्तर्राष्ट्रिय गठबन्धनको भूमिकामा रहेको आइडिए बैठकमा सहभागी हुन विश्व ब्याङ्कका अध्यक्ष अजय बङ्गा, बैङ्कको दोस्रो वरियताका विकास नीति र साझेदारी विभाग हेर्ने वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भ्यान टुटरसन बक, 9 उपाध्यक्ष र 5 डाइरेक्टर नेपाल आउने भएका छन्। विश्व ब्याङ्कका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 भन्दा बढी प्रतिनिधि बैठकमा सहभागी हुनेछन्। आइडिए विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋण र अनुदानका अतिरिक्त आर्थिक विकासमा पछि परेका मुलुकहरूका लागि बहुपक्षीय सहायता प्रदान गर्ने निकाय हो। बैठक आगामी असार 4-7 गतेसम्म काठमाडौँमा हुनेछ। सहरीकरणका नाममा देशभर नै खेतीयोग्य जमिन खण्डीकरण हुने क्रम रोकिएको छैन। खेती हुने जग्गालाई थमाधम घडेरीमा परिणत गरिदिन्छ। भू उपयोग नियमावली बनाएर जग्गा वर्गीकरणको नीति अवलम्बन गरेको सरकारले आफ्नै नीति र नियमावली कार्यान्वयनको अनुगमन समेत गर्न सकेको छैन, जसका कारण लहलह धान फल्ने खेत कङ्क्रिटका संरचनाले भरिन थालेका छन्। पछिल्ला 12 वर्षमा घडेरी र बस्तीका कारण 3 लाख हेक्टर जमिन मासिएको छ। 12 वर्ष अघिसम्म देशभर कृषक परिवार अन्तर्गतको जग्गा 25,26,000 हेक्टर थियो, तर कृषि गणना 2078 अनुसार यस्तो जग्गा 22,18,000 हेक्टरमा झरिसकेको छ। सहरीकरणका नाममा खेतीयोग्य जमिनको चरम दोहन भएपछि सरकारले 2079 भू उपयोग नियमावली ल्यायो। त्यसमा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र सरकारले तोकेका अन्य क्षेत्रका रूपमा जग्गा वर्गीकरण गर्नैपर्ने व्यवस्था राख्यो। तर सरकार आफैले ल्याएको नियमबाट पछि हट्यो। कारण देखाइयो, घर जग्गा कारोबार सुस्त हुँदा अर्थतन्त्र चलायमान हुन सकेन। भूमाफिया र बिचौलियाको दबावपछि सरकारले गएको साउन 30 सबै जग्गाको किताकाट खुल्यो। त्यसको खालको यो घर जग्गामा सहभागी भएका मानिसहरूको दबाव एउटा, दोस्रो स्थानीय तहलाई बढीभन्दा बढी अधिकार दियो र स्थानीय तहसँग दक्ष जनशक्ति भएन। तेस्रो, स्थानीय तह स्वयं पनि राजस्व बढी सङ्कलन गर्ने चाहिँ नाममा चाहिँ गैर कृषि कृषिभूमिलाई गैर कृषिभूमिमा लैजाने, लैजानका लागि प्रोत्साहित गर्ने, सडकसँग जोडिएको भूमिलाई चाहिँ कृषिभूमि राख्न नदिने लगायतका जो कामहरू भएका छन् यही बाधक हो। सरकारले अर्थतन्त्र चलायमान बनाउन भन्दै जग्गाको किताकाट खोल्ने निर्णय गरे पनि त्यसपछि कुनै नियमन भएको छैन। जग्गा वर्गीकरण बिना नै पालिकालाई किताकाट गर्न दिने सरकारको निर्णयले बिचौलियालाई बल पुगेको छ। जहाँ पायो त्यही जग्गालाई घडेरी बनाउने क्रम दीर्घकालसम्म नै समस्या बल्झाउने देखिएको छ। 1 वर्ष अघि भू उपयोग नियमावली संशोधन गरेको सरकारले फेरि आउँदो साउनसम्म सबै पालिकालाई
अनिवार्य रूपमा जग्गाको वर्गीकरण गर्न निर्देशन दिएको छ। नियमावली संशोधनपछि जग्गा वर्गीकरण हुने सरकारी अधिकारीको भनाइ छ। आवश्यक पर्ने आफ्नो क्षेत्रभित्र आवश्यक पर्ने कृषियोग्य जग्गाको वर्गीकरण गरिदिनु भयो भने त्यो जग्गामा त अब त घर बन्दैन नि त। त्यसैले अब यो कार्यान्वयन हुन्छ, अब साउन मसान्तभित्र चाहिँ यो वर्गीकरण गरिसक्नुपर्ने भने नियमावलीको व्यवस्था भएको हुनाले अब त्यसपछि चाहिँ यस्तो अवस्था चाहिँ देखिँदैन। पछिल्लो समय किताकाटमा लचिलो मापदण्ड अपनाइएको छ। नियमावली अनुसार आवासीय र व्यापारिक जग्गा 80 वर्ग मिटर क्षेत्रफलसम्म र कृषि जग्गा 1 रोपनीसम्म किताकाट गर्न पाइन्छ। यससँगै आवासीय जग्गा 130 वर्ग मिटरभन्दा कम किताकाट गर्न पाइँदैन थियो। कृषिमा लगानी दशक घोषणा गरेको सरकार देशैभर खेतीयोग्य जग्गाको जथाभावी खण्डीकरण बढिरहँदा भने संवेदनशील देखिएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ लिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मूले आज साँझ राष्ट्रपति कार्यालयमा आयोजित भव्य समारोहमा मोदीलाई प्रधानमन्त्री पदको शपथ गराउनु भएको हो। स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू पछिको लगातार तेस्रो कार्यकाल प्रधानमन्त्री बन्ने मोदी दोस्रो व्यक्ति हुनुहुन्छ। अहिले राष्ट्रपति मुर्मूले मोदी सरकारका नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनु भएको थियो। राष्ट्रपति मुर्मूले आज 30 मन्त्री र 42 राज्य मन्त्री गरी 72 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आज शपथ लिने मन्त्रीहरूमा भाजपाबाट पार्टी अध्यक्ष जेपी नड्डा, अमित शाह, राजनाथ सिंह, निर्मला सीतारमण, शिवराज सिंह चौहान, एस जयशंकर, मनोहर लाल, पीयूष गोयल, गिरिराज सिंह, नितिन गडकरी लगायत छन्। त्यस्तै आज शपथ लिने अन्य मन्त्रीहरूमा चिराग पासवान, एचडी कुमारस्वामी, जितन राम माझी, राजीव रञ्जन सिंह, सर्वानन्द सोनवाल लगायत हुनुहुन्छ। शपथ ग्रहण समारोहमा कङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे राज्यसभामा विपक्षी दलका नेताको हैसियतले सहभागी हुनुभएको थियो। मोदीको शपथ समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, मालदिव्सका राष्ट्रपति मोहम्मद मोइजु, मरिससका प्रधानमन्त्री प्रविन्द कुमार जुगनाउथ, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे र भुटानका प्रधानमन्त्री सेरिङ तोग्वे सहभागी हुनुहुन्छ। मोदीको शपथ ग्रहण समारोहमा स्वदेश विदेशबाट गरी 7,000 बढी विशिष्ट पाहुना सहभागी भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली विद्यार्थी विपिन जोशीलाई हमासले बन्धक बनाएको 8 महिना बितिसकेको छ। यो अवधिमा विपिनको रिहाईको लागि नेपालले विभिन्न तवरबाट प्रयास गरे पनि सफल हुन सकेको छैन। उनका अवस्था कस्तो छ भन्ने अहिलेसम्म थाहा हुन सकेको छैन। गत नोभेम्बरमा भएको सङ्घर्ष विरामका क्रममा 100 बढी बन्धकलाई हमासले रिहा गरे पनि विपिन रिहा हुनु भएन। यसैबीच नेपालका लागि इजरायली राजदूत आज विपिनको कञ्चनपुरस्थित घर पुग्नुभएको छ। यसै विषयमा थप जानकारी दिनको लागि सहकर्मी हरीश चन्द्र बाघ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरीश, विपिन जोशीका परिवारसँग इजरायली राजदूतले के कुरा गर्नुभयो? विकास, आज इजरायली दूतावासबाट राजदूत अनन्त गोदार सहित जहाँ विपिन सहितका विद्यार्थी काम र कमाइको लागि गएका थिए, सिक्दै कमाउँदै कार्यक्रमका लागि, त्यो कलेजका प्रोफेसर सहितको टोली आज कञ्चनपुरको महेन्द्रनगर स्थित विपिन जोशीको घरमा पुगेको छ। अहिले उक्त टोलीले विपिनका आमा बुवा सहित परिवारजनसँग कुराकानी गरिरहेका छन् र केही समय अगाडि म पनि त्यहाँ छलफलमा सहभागी भएको थिएँ र उहाँहरूका कुरा सुन्दाखेरि विपिनको अवस्था त अहिलेसम्म त्यस्तो आधिकारिक कुनै जानकारी त आइसकेको छैन। तथापि विपिनको विषयमा राजदूत र उक्त कलेज सहितको टिम अझै पनि चिन्तित देखिन्छ र त्यहाँ भएको कुराकानी अनुसार त्यहाँ राजदूत हनन गोदारले भनेअनुसार विपिन इजरायलको एक परिवारका सदस्य जस्तै मानिएको छ र उनको खोजी कार्यका लागि, उनको उद्धारका लागि र उनको हमास समूहको नियन्त्रणमा रहेको भनिएका विपिन जोशीको रिहाईका लागि इजरायल सरकारले खास गरी दूतावासले समेत त्यसमा पहल कदमी गरिरहेको राजदूत हनन गोदारले बताउनु भएको छ र परिवारजनसँग
भलाकुसारी गर्दै उहाँहरूले सान्त्वना दिइरहनु भएको छ। विपिनको खोजी कार्यका लागि हामी तल्लीन रहेका छौँ, तपाईँहरू चिन्तित नहुनुहोस्, हामी निरन्तर लागिरहेका छौँ भन्ने सन्देश लिएर उहाँहरू अहिले महानगर पुग्नु भएको विकास। इजरायली राजदूतले भेटेपछि विपिनका परिवार के भन्नुहुन्छ अहिले? अहिले विपिनका परिवारजन छलफलमै हुनुहुन्छ। मैले आधिकारिक रूपमा उहाँको परिवारजनसँग छलफल नै गर्न पाएको छैन। यद्यपि त्यही छलफलबाट विपिनका दाजु किशोर यति बेला हामी माझ हुनुहुन्छ, म छोटो कुराकानी गर्छु। त्यो छलफलमा उहाँहरूले चाहिँ के कुरा राख्नुभयो? हामी चाहिँ प्रयास गरिरहेछौँ भन्नुभयो, अब त्यस्तै छ, अरू त केही छैन। एक्कासी यहाँ आउनुभयो, यहाँहरूले केही सन्देश लिएर आउनु भएको छ कि भन्ने सोच्नु भएको होला? हजुर, एक्कासी त पूर्व जानकारी चाहिँ गर्नुभएको छ, उहाँले चाहिँ गरेरै पहिलेदेखि भन्नुभयो भनेरै अनुभव हुनु त त्यस्तो केही छैन, अहिलेसम्म जानकारी चाहिँ केही छैन भन्नुभएको छ अहिलेसम्म। अब 8 महिना बितिसकेको छ, विपिनको अझै अवस्था पत्ता लागेको छैन, परिवारका सदस्यको हिसाबले यहाँले के आग्रह गर्दैनुहुन्छ उहाँहरूमा? जसरी हुन्छ उसको चाहिँ अवस्था र उसको सकुशल रिहाई नै हाम्रो माग हो, हामीले उहाँसँग आग्रह। धन्यवाद। विकास, परिवारजनका सदस्य किशोरको कुरा पनि हामीले सुन्यौँ, किशोर जोशी, विपिनका दाजु। समग्रमा यो परिवारजनले लामो समयदेखि विपिनको उद्धारका लागि अनुनय विनय नै गरिरहेको छ, आज पनि उहाँहरूले त्यही अनुरोध गरिरहनु। हरिशका बारेमा, अवस्थाको बारेमा राजदूतसँग सोध्यो होला, छोडिकन बताइदिनुहोस् त्यो अवस्थाको बारेमा राजदूतले केही बताउनु भयो? विकास, मैले उहाँसँग लेख्दाखेरि यो विपिनको विषयमा उहाँले उल्लेख गर्दाखेरि चाहिँ विपिनको खोजी कार्यकै विषय जोड्नुको र परिवारजनलाई उहाँले सान्त्वना नै दिनुभएको छ। हस्, धन्यवाद। आधिकारिक जानकारी कञ्चनपुरबाट हाम्रा संवाददाता हरिचन्द्र बाग विपिन जोशीको परिवारलाई भेट्नको लागि इजरायली राजदूत उहाँको विपिन जोशीको निवासमा पुग्नु भएको थियो, यसबारेमा जानकारी दिँदै। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। खेलकुद समाचार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। छिन्नमस्ता लायन्स सप्तरीको राजविराजमा जारी सप्तरी प्रिमियर लिग क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको दोस्रो क्वालिफायरमा कञ्चनरूप राइनोजलाई पराजित गर्दै छिन्नमस्ताले फाइनलको यात्रा तय गरेको हो। अब सोमबार कञ्चनरूप राइनोज र तिरहुत टाइगर्स बीच फाइनल खेल हुनेछ। पब्लिक बिन्देश्वरी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कञ्चनरूप राइनोजले 18.2 ओभरमा 117 रन बनाएको थियो। कञ्चनरूपका लागि दिनेश अधिकारी र कर्ण विकले समान 19 रन र अभिषेक गौतमले 15 रन जोडे। बलिङतर्फ छिन्नमस्ता लायन्सका विशाल पटेलले सर्वाधिक 3 विकेट लिए। कञ्चनरूप राइनोजले दिएको 118 रनको लक्ष्य छिन्नमस्ताले 4 बल बाँकी हुँदा 6 विकेटको क्षतिमा पुरा गरे। छिन्नमस्ताका लागि राष्ट्रिय खेलाडी भीम सार्कीले अर्धशतकीय योगदान गरे। उनले 37 बलमा 6 चौका र 2 छक्का प्रहार गरे। फिर्दोस अन्सारीले अभिजित 16 रन, राज वर्माले 15 रन बनाए। लक्ष्य पछ्याउने क्रममा 58 रनमा 5-4 विकेट गुमाएको अवस्थामा भीमले फिर्दोस अन्सारीसँग 45 रनको साझेदारी गर्दै जितको आधार तयार गरेका थिए। फेरि विश्वकप सम्बन्धी प्रसङ्ग, T20 विश्वकपमा अमेरिकाको नयाँ रङ्गशालाको पिचको आलोचना भएको छ। आज भारत र पाकिस्तान बीचको खेल हुनुपर्ने यो मैदानको पिचलाई लिएर समेत सहभागी टिम र कमेन्टेटरहरूले आलोचना गरिरहेका छन्। आइसिसी T20 विश्वकप चलिरहँदा अहिले केही चर्चामा छ भने त्यो हो न्युयोर्कको नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम। अमेरिकामा क्रिकेटको लोकप्रियता बढाउने आइसिसी महत्वाकांक्षी परियोजनाका रूपमा रहेको नासाउ काउन्टी मैदान र त्यसको पिचले अहिले आलोचना खेपिरहेको छ। यो पिच आइसिसीले 5 महिना लगाएर अस्ट्रेलियाको एडिलेडमा तयार पारेको थियो, जसलाई एडिलेड ओभल मैदानका अस्ट्रेलियन क्युरेटर डेमियन हकको निरीक्षणमा तयार पारिएको हो र उनैले नै सो पिचलाई नासाउमा प्रत्यारोपित गरेका हुन्। यस मैदानमा अस्ट्रेलियामा निर्मित पिच ड्रप इन गर्नुको मुख्य कारण पिच विश्वकपका खेलहरू खेल्न योग्य होस् भन्ने थियो। तर परिवर्तनशील र खतरनाक उछालका कारण यो पिचमा रन बन्ने नसकेपछि तीव्र आलोचना भइरहेको छ। नासाउको पिचलाई लिएर आइसिसीले समेत चिन्ता व्यक्त गरेको छ। यस मैदानमा विश्वकपका कुल 8 खेल हुनुपर्नेमा 4 खेल भइसकेका छन्, जसमध्ये क्यानाडा र आयरल्याण्ड बीचको खेलमा क्यानाडाले 137 रन बनायो र त्यसलाई रक्षा समेत गर्यो।
पहिलो खेलमा आयरल्यान्डले 96 रन बनायो र भारतले लक्ष्य पूरा गरेको थियो। हिजो सम्पन्न खेलमा नेदरल्यान्ड्स विरुद्ध दक्षिण अफ्रिकालाई 104 रनको लक्ष्य पूरा गर्न निकै मुस्किल भयो। शुरूआती दुई खेलमा पहिला ब्याटिङ गर्ने टिमले 100 रन समेत बनाउन नसकेपछि आइसिसीले यो पिच T20 क्रिकेटका लागि उपयुक्त नभएको र क्युरेटरहरूले समस्या समाधान गर्ने प्रयास गरिरहेको भन्दै वक्तव्य नै जारी गर्यो। नासाउको ड्रप इन पिचलाई लिएर विश्वभरका क्रिकेट विश्लेषक, पूर्व खेलाडी, क्रिकेट बोर्डहरू र कमेन्टेटरहरूले समेत आलोचना गरेका छन्। आज भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित खेल यसै मैदानमा हुँदैछ। आइसिसीले यस खेलका लागि हालसम्म प्रयोग नभएको पिचमा खेलाउने योजना बनाएको छ। भारतले समूह चरणका 3 खेल यसै मैदानमा खेल्नुपर्ने भएकाले पाकिस्तानसँगको खेलमा आफ्ना खेलाडीहरू घाइते हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। यस पिचको अनियमित उछालका कारण ह्यारी टेक्टर, लोर्कन टकर, पल स्टर्लिङ, रोहित शर्मा र ऋषभ पन्त जस्ता खेलाडी सामान्य रूपमा भए पनि घाइते भएका छन्। आयरल्यान्ड विरुद्ध भारतीय कप्तान 52 रनमा रिटायर हट भएका थिए। यो विश्वकप अमेरिकाका 3 र वेस्ट इन्डिजका 6 मैदानमा खेलिँदैछ। अमेरिका स्थित ग्रान्ड प्रेरीमा खेलिनुपर्ने सबै 4 खेल सकिसकेका छन्। ग्रान्ड प्रेरीको पिचमा राम्रै क्रिकेट भएको मान्न सकिन्छ। सेन्ट्रल ब्रोवार्ड पार्क फ्लोरिडामा खेलिने पहिलो खेलमा बुधबार नेपाल र श्रीलङ्का प्रतिस्पर्धा गर्दैछन्। त्यस खेलपछि यहाँको पिचले कस्तो व्यवहार देखाउँछ थाहा हुनेछ। वेस्ट इन्डिजका पिचहरू तुलनात्मक रूपमा स्लो हुने भएकाले यसबारे खास प्रश्न उठेका छैनन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।